केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो, कसलाई जोगाउनु खोजेको, कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारण यस्तो खुल्यो कि यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले सत्ता समीकरण अनि यो बेचैनीको अर्को के अर्थ होला त, यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन, अब यसलाई यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले पार्टी सभापतिलाई लाइभको कुरा गरिसकेपछि पार्टीको कुनै पनि लोकतन्त्र बुझेको, राजनीति बुझेको, राजनीतिक सिद्धान्तहरू बुझेको मान्छेले यसमा चाहिँ हुनु हुँदैन या चाहिँ या कुनै पनि प्रकारको टिप्पणी गर्न मिल्दैन। यो किनभने त्यो मैले माग्न मिल्थ्यो कि मिल्दैन थियो त्यो कुराहरू आफ्नो ठाउँमा होला, त्यसका व्याख्याहरू आफ्नो ठाउँमा होला, तर पार्टी महामन्त्रीको रूपमा त्यस्तो आग्रह गरिसकेपछि त्यसलाई अस्वीकार गर्ने नैतिक जुन दायित्व भनौँ, अस्वीकार गर्ने जुन नैतिकता त्यो रहँदैन पार्टीसँग या कसैसँग पनि रहँदैन लोकतन्त्रलाई मान्ने व्यक्तिहरूसँग। र यो लाइभ हुन्छ किनभने यो नैतिकताको कुरा हो र नैतिकताको आधारमा लाइभ गर्नै पर्ने हुन्छ। बहुलवादी लोकतान्त्रिक पार्टी हो, पार्टी लोकतान्त्रिक छ, लोकतन्त्रको मर्मलाई पार्टीले बुझेको छ र यसमा म पार्टी सभापति लोकतान्त्रिक हुन्छ। हामीले के बुझ्यौँ भने पार्टी भनेकै महामन्त्री हो भन्ने जस्तो खालको सन्देश भयो नि त, फेरि मान्नै पर्छ हजुरको मैले मान्नै पर्छ भनेर मैले भन्न, मैले के भने लोकतन्त्रलाई लोकतान्त्रिक मूल्य मान्यतालाई होइन, लोकतान्त्रिक मूल्य मान्यतालाई, लोकतन्त्रको आधारमा प्रेस स्वतन्त्रतालाई, बहुमत र अल्पमतको आधारमा प्रेस स्वतन्त्रतालाई खारेज गर्न मिल्छ तपाईँहरू भन्नुहोस्? पाइँदैन नि, मिल्दैन। तर सबै कुराहरू मैले किन कहाँ कसरी कुन बेला के गरेर के गरेको छु भन्ने कुराहरू, योभन्दा अगाडिका के कुराहरू, सबै कुराहरू भोलिको केन्द्रीय समितिको बैठकमा महामन्त्रीको रूपमा प्रतिवेदन मैले त्यहाँबाट गरिसकेपछि त्यसलाई भन्नुपर्छ। अब भ्रष्टाचारका फाइलहरूको कुराहरूदेखि लिएर जुन सबै कुराहरू थिए त्यसमा पनि हिजोका दिनमा अन्य विज्ञहरूदेखि लिएर विभिन्न मान्छेहरूको नाममा जुन भन्थे ती कुराहरू सार्वजनिक नभएका कारणले गर्दाखेरि भएका हुन् र त्यो कारणले गर्दाखेरि पार्टीले आफ्नो पार्टीले प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यसमा डराउँदैन। किनभने मैले दुई चार दिन अगाडि मात्र पढेको थिएँ कि मदन भण्डारीको हत्याको प्रतिवेदन पनि कता लुकाइएको थियो र अहिले चाहिँ खोज्दा पनि भेट्दैन भने त्यस प्रकारको कुराहरू हुँदैन। यो जस्तो नि सभापति रवि लामी छानेर तपाईँ बिचको टक्राव पनि हो, टक्राव छैन, पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ, पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो। अब उनीहरू हाम्रो प्रमुख संस्थाले दिइसक्नुभयो होइन, प्रमुख संस्थाले दिएको कारणले गर्दाखेरि त्यसलाई त्यसरी नै गरौँ। धेरै कुराहरू राजनीतिक घटनाक्रमहरूको बारेमा पार्टीले निर्णय लिइसकेको छ, जस्तो सरकार लगभग ढल्यो भन्ने खालको सन्देशहरू मात्र बाहिर गइरहेको छ, तर तपाईँहरूले के भनिरहनु भएको छ भने अहिले पनि हामी यहीँ छौँ, कहाँ सरकार हराएको छ र भन्ने खालको सन्देश तपाईँहरू दिइरहनु भएको छ। हामीले त्यसो दियौँ भन्दा कहाँनिर भन्नुभयो, तपाईँले भाष्य बनाएर होइन यस्तो भनेर अनि त्यसपछि मबाट केही निकालेर अनि त्यसपछि पार्टी होइन त्यसलाई बुझ्ने तरिकाको कुराहरू हो होइन। हामी सबैले कस्तो हो भन्दाखेरि चाहिँ जुन कुराहरू बाहिर आएका छन् ती बाहिर आएका कुराहरूलाई हामीले इन्कार गरेको हुँदैन, हाम्रा स्रोत सूचनाले पनि त्यसलाई पुष्टि गर्छ। तर एउटा इमान्दार राजनीतिक दल भएको कारणले गर्दाखेरि र मन्त्री भइसकेपछि सरकारमा अहिले भएको कारणले गर्दाखेरि केही नैतिक कुराहरू पनि हुन्छन् होइन। अब त्यस आधारमा गर्दाखेरि जस्तो आजको दिनमा अहिलेको दिनसम्म देशको गृहमन्त्री त रवि लामी छ हुनुहुन्छ होइन, कसैलाई काहीँ कतै प्रहरीदेखि लिएर सारा जुन जिम्मेवारी छ त्यो जिम्मेवारी त उहाँको काँधमा छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूबाट जुन विभिन्न सञ्चार माध्यममा आएका छन् ती समाचारहरू साँचो हुन् भन्ने कुराको हामीसँग पनि सूचना छ, तर तथापि के हुन्छ भन्दाखेरि एउटा नैतिक जिम्मेवारीमा बसेको कारणले गर्दाखेरि छोड्दै भत्ताभङ्ग तिमीहरू अब भन्ने कुरा त आउँदैन, अर्को
व्यक्तिले भनौँ अर्को नेताले आएर त्यो जिम्मेवारी नलिउन्जेलसम्मको लागि त त्यो राजनीतिक नैतिकता त देखाउनु पर्छ नि. भनेपछि अहिलेलाई तपाईँले बुझ्नु पऱ्यो कसो भन्दाखेरि चाहिँ सरकारको जुन एउटा प्रक्रियाको कुराहरू छ, एउटा औपचारिकको कुराहरू छ, त्यो औपचारिकका कुराहरूलाई अगाडि बढ्छ र त्यो अगाडि बढिसकेपछि प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह हुन्छ, उहाँले राजीनामा दिनुहुन्छ राजीनामा दिनुहुन्न, यी घटनाक्रमहरू किनभने मिडियामा आएको आधारमा उत्तर दिने कुरा पनि गर्नु चाहिँ उचित हुँदैन. मैले अघि नै भने आएका कुराहरू कति सत्य छन् कति असत्य छन् सूचनाको आधारमा त्यसले खुस्ने गर्छ, ती कुराहरू हुन् भन्ने पनि गर्छ. तर औपचारिक रूपमा एउटा नैतिकता भएको पार्टी भएको कारणले गर्दाखेरि कम्तीमा नैतिक रूपले आफूले जिम्मेवारी लिनुपर्छ र प्रधानमन्त्रीज्यू आफैले पनि के गर्नुहुन्छ कसो गर्नुहुन्छ. एकचोटि त उहाँको प्रधानमन्त्रीको रूपमा गएर हामीले बसिएपछि हाम्रा मन्त्रीहरू बसिएपछि त त्यही अनुसार गर्नु पर्ला नि त. आजको दिनमा गर्ने ए त अब भन्ने कुरा त आएन. के हुनसक्छ सर, सत्ता समीकरण फेरि भइरहेछ, कारण के हुनसक्छ? होइन अहिले अब यो भार खोलिसके पछाडि अझ भनौँ न, यो नक्कली भुटानी शरणार्थीका प्रमुख मध्येका एक होइन जो हुनुहुन्थ्यो जहाजी, उहाँलाई पक्राउ परिसके पछाडि अब अहिले म तपाईँलाई यति भन्छु कि सीमित सूचना या सीमित घटनाको आधारमा टिप्पणी गर्नु उचित हुँदैन. है केही कुराहरू जुन सूचनाहरू आइसकेपछि त्यसलाई अलिकति परिपक्व ढङ्गले मनन गरेर टिप्पणी गर्नुपर्छ. मैले भनिसकेँ होइन, अहिले नै मैले कुनै पनि प्रकारको टिप्पणी मैले अहिले गर्ने भएन. यसमा सबै समग्रको टिप्पणी एक प्रकार मनन गरेर तपाईँहरूसँग उचित समयमा अन्तर्वार्ता पनि दिउँला. धेरै भेरिएबलसँग जोडिँदैन यो होइन सत्ता समीकरण, तपाईँहरूले त्यसरी हेर्नु भएको छैन कम्तीमा. मैले जोडिँदैन भनेर चाहिँ मैले भनिनँ, तर तपाईँलाई त्यो हेडलाइन बनाउनमा लागेको भए एउटा फरक कुरा हो. प्रमुख विषय नै यही हो भने मैले आवश्यकता किन मैले भनिसकेँ. धेरै प्रकारका घटनाक्रमहरू घट्ने भएको कारणले गर्दाखेरि कता कता कुन कुन घटनाक्रमले के परिणाम ल्याए भनेर मैले विश्लेषण गर्न बाँकी छ. पार्टीको तर्फबाट पनि यसमा थप विश्लेषण हुन बाँकी छ र हलुका प्रकारको टिप्पणी चिया गफमा हुने प्रकारको टिप्पणी मलाई अहिले गर्नु छैन. राष्ट्रिय सरकार बन्ने भन्ने छ होइन, तपाईँहरूले पछिल्लो समय बुझाएको प्रतिवेदनसँग अहिलेका प्रमुख केही एजेन्डाहरू मिलेका छन्, यो हिसाबले राष्ट्रमा अब बन्ने गठबन्धनमा जानुपर्छ कि पर्दैन? हामीले भनिसक्यो नयाँ बन्ने गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी जाँदैछ. अब यो एउटा हामीले बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेको अवस्थामा र महामन्त्री जस्तो पदीय जिम्मेवारीमा बसेको व्यक्तिले, अहिले मैले नभनौँ त्यो जिम्मेवारीमा बसेको व्यक्तिले लाइभको कुरा गरिसकेपछि लाइभ हुन्छ वा हुँदैन भन्ने प्रश्न या डिस्कसन कसैले काहीँ कतै गर्नुपर्ने मिल्दैन. त्यो अलोकतान्त्रिक हुन्छ. लोकतन्त्रलाई मानिसकेपछि सभापतिज्यूले अहिलेसम्म मान्नु भएको छैन भने तपाईँको सूचना आयो नि त कहाँ आयो अहिलेसम्म भने त माया मैले उहाँले स्वीकार गरेको अस्वीकार गरेको कुरा मलाई बताउनु भएको छैन भनेर भनेको हो. र यसमा किनभने उहाँले एकचोटि स्वीकार भयो लाइभ हुन्छ भनेर त भनिदिएपछि मात्रै मैले केही कुराहरू भन्न मिल्छ. तर एकदम स्पष्ट छ लोकतान्त्रिक मूल्य र मान्यता छ. म तपाईँहरूलाई भन्न चाहन्छु लोकतन्त्र भनेको म तपाईँलाई यसो भन्ने होइन, लोकतन्त्र भनेको बहुमत र अल्पमत मात्र होइन. लोकतन्त्र छ, 275 जनाले आवधिक निर्वाचनलाई खारेज गर्न पाइन्छ पाइँदैन, त्यो स्वतन्त्रलाई खारेज गर्न पाइन्छ. तपाईँमाथि लागेको छैन के भन्न चाहनुहुन्छ त तपाईँलाई पहिलो कुरो के बुझ्नुपर्छ केन्द्रीय सदस्यले पहिलो कुरो के भन्दाखेरि असोज तिन गते समानुपातिको सूचीलाई बन्द गरेर अब यसलाई चेन्ज हेरफेर गर्दैनौँ भनेर चुनाव अगाडि असोज तिन गते निर्वाचन आयोगको कार्यालयमा बुझाएको. तपाईँहरूले पनि त्यही गएर बुझ्न सक्नुहुन्छ, राइट टु इन्फर्मेसन सूचनाको हक छ, त्यो बुझ्न सक्नुहुन्छ कहिले बुझाएको भनेर. असोज तिन गते बुझाएको है निर्वाचन आयोगमा चुनाव भएको मङ्सिर 4 र त्यसपछि मङ्सिरको कति गते निर्णय बसेको. उहाँले भनेका व्यक्तिहरू समानुपातिको बन्द सूचीमा 2 नम्बर 12 नम्बर र उहाँ स्वयंको चाहिँ 15 नम्बर. अब मलाई आम जनताले भनिदिनु पऱ्यो 12 नम्बरमा गरेको कि 2 नम्बरमा गरेको जान्छ कि 15 नम्बर जान्छ. कमन लजिक लाउनुहोस् होइन, यति कुरा तपाईँहरूले सूचनाको हक गरेर सबै गरेर भनिदिनु पऱ्यो नि त देशमा. किनभने यो कुरा भने असोजमा डिस्कसन गर्नु पर्थेन त, 12 क्लस्टर 6 क्लस्टर जुन भन्नुभएको छ असोजमा गरेर
उहाँलाई दुई नम्बरमा राखेको भए भइहाल्थ्यो नि त. त्यति बेला पार्टीले कतै पनि सिट ल्याउँदैन कि क्या हो कसैले जेसुकै भए पनि भनेर छोड्ने. अनि त्यसपछि अन्तिममा चाहिँ 15 नम्बरले पनि पालो आउन सक्ने जस्तो देखिन्छ जस्तो कुरा गरेर चाहिँ त्यस प्रकारको कुरा गर्न पाइँदैन. असोज 3 गते बन्द सूची गरेको हो. यो तपाईँहरूले पनि भनिदिनु पऱ्यो. मैले भनेको कुराहरू कानुनको कुनै पनि तरिकाले बन्द सूची असोज 3 गते 2 गते फेरि डेटमा ठ्याक्कै अलिकति तलमाथि होला मैले असोज